नमस्कार सम्पूर्णमा स्वागत छ हजुरहरूलाई फेरि पनि इडियू युवा मन्त्र च्यानलको नयाँ भिडियोमा। आज म उत्सव हजुरहरूको समक्ष फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज हामीहरू सामाजिक विषय अन्तर्गत प्रथम इकाइको प्रथम पाठ सामाजिकीकरण पढ्न गइरहेको छु। म हजुरहरूलाई यस पाठबारे थोरै अलिकति आफूसँग भएको केही ज्ञान बाँड्न गइरहेको छु। सामाजिकीकरण यो शब्द हजुरहरूले कतै न कतै त पक्कै सुन्नुभएकै होला। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटोमा कसैले गफ गरेको सुन्नुभएको होला। कहिलेकाहीँ घर परिवारमा जमघट भएको बेला ठुला बडाहरूले गफ गरेको बेला सुन्नुभएको होला। सामाजिकीकरण जसलाई हामीले अङ्ग्रेजीमा सोसियलाइजेसन भन्ने गर्छौँ। यसको अर्थ साधारण भाषामा सरल रूपमा भन्ने हो भने सामाजिकीकरण भनेको जन्मदेखि मृत्युसम्म जीवन पर्यन्त एउटा सिक्ने प्रक्रिया हो। यति हो है। जन्मदेखि मृत्युसम्म सिक्ने प्रक्रियालाई हामीले सामाजिकीकरण भन्न। मानिस जन्मदैखेरिदेखि सामाजिक हुँदैन। जब ऊ अलिक ठुलो हुन्छ उमा चेतना आउँछ र त्यस पछाडि जब ऊ सामाजिक बन्छ उसले आफ्नो क्षमता अनुसार छर छिमेक वा आफ्नो इष्टमित्र आफन्तजन अनि हाम्रा अग्रजहरूबाट विद्यालयबाट शिक्षक शिक्षिकाहरूबाट आफ्नो क्षमता अनुसार केही कुराहरू सिकिरहन्छ। अन्ततः हामी मानिसहरूले जीवन पर्यन्त सिकिराख्ने ज्ञान लिइराख्ने प्रक्रियालाई नै हामीले सामाजिकीकरण भन्दछौँ। मानिस समाजमा बसेर सिकिरहन्छ। यही उसले समाजबाट सिकेको कुरालाई आफ्नो जीवनमा सक्रिय रूपमा उतार्न सक्यो भने ऊ एउटा सफल योग्य नागरिक पनि बनेर निस्कन्छ। उसले समाजमा सिकेका मूल्य मान्यता र उसले समाजबाट सिकेको अरू विभिन्न कुराबाट ऊ आफ्नो जीवनमा अझै निपुण र हाम्रो यस समाजको बारेमा अझै थप धेरै कुराको जानकारी बोकिरहन्छ। र यसै गरी उसले यस समाजबाट सिकेका कुराहरूबाट आफ्नो जिम्मेवारी पुरै वहन गर्दै जान्छ र आफ्नो जिम्मेवारीलाई पुरा गर्दै जान्छ। यसले बालबालिकाहरूमा पनि हाम्रो समाजको मूल्य मान्यता सुसंस्कारहरू आदर्शहरूलाई सिकाउन निकै नै ठुलो मद्दत पुर्याउँछ। अन्ततः सामाजिकीकरणले विश्वव्यापी रूपमा हामी मानिसहरूको सर्वाङ्गीण विकासमा मद्दत गर्दछ। र अब चर्चा गरौँ सामाजिकीकरणका विशेषताहरूको बारेमा। 1 नम्बरमा सामाजिकीकरण हामीले अघि कुरा गरिसक्यौँ, यो एउटा सिक्ने प्रक्रिया हो। 2 नम्बर सामाजिकीकरणका लागि कुनै पनि रोकटोक छैन। यो जुनसुकै उमेरकाहरूले पनि ग्रहण गर्न सक्न मिल्ने खालको प्रक्रिया हो। यसमा कुनै पनि रोकटोक हुँदैन। 3 नम्बर यो समय अनुसार र समाज अनुसार फरक हुन सक्छ। हाम्रो पुरानो समयमा र अहिलेको समयमा र एउटा समाज र अर्को समाजमा यो भिन्न रूपले चलिरहेको हुन सक्छ। यो एउटा विश्वव्यापी प्रक्रिया हो। यो विश्वव्यापीभरि वा हाम्रो विश्वभरि नै प्रचलनमा आएको एउटा प्रक्रिया हो। अब कुरा आउँछ सामाजिकीकरणका निकायहरूको। हामीले समाजमा बसेर समाजका कुराहरू सिक्ने निकै धेरै माध्यमहरू छन् र तीमध्ये 2वटा मुख्य माध्यम वा त्यसका 2वटा मुख्य निकाय भनेका हाम्रो औपचारिक र अनौपचारिक 2टा निकायहरू रहेका छन्। हामीले सर्वप्रथम त परिवारबाट हाम्रो आफन्तजनहरूबाट जब हामीहरू सानो छँदा विद्यालय जानु अगाडि हाम्रो छरछिमेकहरूबाट ज्ञान प्राप्ति गर्छौँ। त्यसलाई अनौपचारिक रूपमा हामीले ज्ञान लिएको भन्न सक्छौँ। उदाहरणका लागि जस्तै हाम्रो परिवारमा केही एउटा ठुलो जमघट भएको छ र त्यहाँ हामीले ठुला बडाहरूले केही ज्ञानदायी कुरा गर्दाखेरि हामीले केही कुरा सिकेर
हामीले त्यहाँबाट केही कुरा आर्जन गर्यौँ भने त्यसलाई अनौपचारिक रूपमा हामीले ग्रहण गरेको ज्ञान वा शिक्षा भन्न सक्छौँ। त्यसै गरी हामीले अरू पनि निकै विभिन्न कुराबाट अनौपचारिक रूपमा शिक्षा ग्रहण गर्न सक्छौँ। जस्तै परिवार, साथीभाइ, छरछिमेक, नाता समूह वा अनौपचारिक भेटघाट, जात्रा, चाडपर्व, मेला। र अब कुरा गरौँ औपचारिक रूपको हाम्रो सामाजिकीकरणको ज्ञान लिने। औपचारिक रूपमा रहेको छ शिक्षा संस्था, राजनीतिक दल, आर्थिक संस्था, धार्मिक संस्था, संसार र हाम्रो राज्यका विभिन्न माध्यमहरूबाट हामीले सामाजिकीकरणको बारेमा केही कुराहरू सिक्न र जान्न सक्छौँ। यसको उदाहरण भनेको हामी विद्यालय जान्छौँ। विद्याको आलय, आलय मतलब घर, हामीले साधारण रूपमा घर जस्तो भन्ने बुझे हुन्छ। विद्यालयमा शिक्षकहरूले आएर त्यत्तिकै बरबराउने होइन र हामी त्यहाँ गएर बसेर शिक्षा लिने होइन। त्यहाँ हामी औपचारिक रूपमा विद्याको आलय, विद्या लिने घरमा गएर शिक्षक र हामीहरू विद्यार्थी बसेर लिने हाम्रो औपचारिक रूपको शिक्षालाई हामीले हाम्रो यस दुईटा सामाजिकीकरणको निकायको औपचारिक निकायमा यसै गरी राख्ने गर्छौँ। र यसै गरी हाम्रो सामाजिकीकरणका दुईटा निकायहरू पनि पुरा हुन्छन्। त्यसै गरी अब चर्चा गरौँ सामाजिकीकरणको एकदमै मुख्य भाग, जसलाई हामीहरूले सामाजिकीकरणका तत्त्वहरू, द एलिमेन्ट्स अफ सोसियलाइजेसन पनि भन्छौँ। यसका तत्त्वहरूमा मुख्यतः पर्ने भनेको हाम्रो भाषा, सामाजिक अन्तर्क्रिया, सोसियल इन्टरेक्सन र प्रेम, स्नेह र सहयोग, लभ, सपोर्ट एन्ड अफेक्सन पनि भन्न सक्छौँ। हाम्रो मुख्य वा हाम्रो पहिलो तत्त्व भनेको भाषा रहेको छ। भाषा, यदि दुई व्यक्तिबीच समान वा दुई व्यक्तिले बुझ्ने खालको भाषा छैन भने, जस्तै म चाइनिज बोल्छु र यहाँ मानिले एउटा अर्को व्यक्ति छ, उसले नेपाली बोल्छ, मैले चाइनिजमा बोल्ने र उसले नेपालीमा बोल्ने, हामीले केही एकअर्काको कुरा बुझ्छौँ त? बुझ्दैनौँ नि। पहिला सिक्नको लागि वा पहिला कुनै पनि कुरा सिक्नको लागि भाषा मिल्नुपर्छ। हो, यही हो सामाजिकीकरणको सबैभन्दा मुख्य वा मानिलिउँ एउटा मुख्य तत्त्व भनेको भाषा रहेको छ। किनभने भाषा हामी एकअर्काको मिलेन भने हामीले शिक्षा वा ज्ञान आदान प्रदान गर्न सक्दैनौँ। दोस्रो नम्बरमा रहेको छ सामाजिक अन्तर्क्रिया, सोसियल इन्टरेक्सन। यदि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचमा केही क्रियाकलाप हुन्छ भने हामीले त्यसलाई सामाजिक अन्तर्क्रिया भन्न सक्छौँ। सामाजिक अन्तर्क्रिया यदि मानिसहरूमा बढ्यो भने उनीहरूले त अलि एकअर्कालाई अझै चिन्ने मौका पाउँछन्, एकअर्काहरूमा भएका ज्ञान वा एकअर्कालाई थाहा भएका कुराहरू साटासाट पनि गर्न सक्छन्। त्यसै गरी यो हाम्रो दोस्रो नम्बरको तत्त्व पनि निकै महत्त्वपूर्ण हुन जान्छ। र तेस्रो नम्बरमा रहेको छ प्रेम, स्नेह र सहयोग। यदि हामी एउटा वा अर्को व्यक्तिसँग प्रेमको भावना राख्दैनौँ, त्यो माया पिरतीवाला प्रेम होइन नि। फेरि प्रेम भनेको हामीले एकअर्कासँगलाई राम्रोसँग व्यवहार गर्ने, एउटा शिष्टाचारमा रहने, एउटा शिष्ट व्यवहार गर्नुलाई हामीले प्रेम भन्न सक्छौँ। हामी एकअर्काप्रति प्रेम छैन भने हामीले घृणाको भावना लिएर अरूलाई जे जति भने पनि त्यो न त हामीले भनेको कुरा त्यसलाई लाग्छ र न त त्यो घृणा भएको व्यक्तिले केही ग्रहण नै गर्न खोज्छ। त्यसैले सामाजिकीकरणमा हामी एकअर्का बीच सपोर्ट, म्युचुअल अन्डरस्ट्यान्डिङ, एकअर्का बीच हामीले बुझ्नुपर्छ, हामी एकअर्का बीच प्रेमको भावना हुनुपर्छ, सहयोगी भावना हुनुपर्छ र हामी एकअर्का बीच विश्वासको भावना हुनुपर्छ। यी थिए सामाजिकीकरणका मुख्य तत्त्वहरू। अब लागौँ सामाजिकीकरणका महत्त्वहरूतर्फ। सामाजिकीकरणका हाम्रो जीवनमा निकै धेरै
महत्त्वहरू रहेका छन्। तर केही विशेष गरेर मुख्यतः मैले छोटकरीमा 4वटा मुख्य महत्त्वहरू छुट्याइदिएको छु र त्यसमध्ये पहिलो रहेको छ अनुशासित। यसले हामीलाई एउटा अनुशासनमा बस्नको लागि निकै नै ठुलो मद्दत गर्दछ। यसले हामीलाई हाम्रो जीवनको कसरी पालना गर्ने, हामीले जीवन कसरी चलाउने, हामीले हाम्रो जीवन कसरी एउटा अनुशासनमा बसेर अगाडि बढाउने भन्ने कुराको लागि ठुलो मद्दत गर्ने भएर यस हाम्रो जीवनमा अनुशासित बन्नको लागि निकै नै ठुलो मद्दत गर्दछ। अर्को भनेको व्यक्तित्व विकास। यसले हाम्रो व्यक्तित्वलाई विकास गर्न निकै मद्दत गर्दछ। कसरी भने हामीले थाहा पाइसकेका कुराहरू जति हुन्छन्, हाम्रो व्यक्तित्व विकास गर्नका लागि हाम्रो समाजबाट जस्तै एउटा मान्छेले एक प्रकारको ज्ञान दिन्छ, अर्कोले अर्को प्रकारको ज्ञान दिन्छ। धेरैजनाबाट हामीले धेरै प्रकारको कुराहरू थाहा पाइसके पछाडि हामीले यस्तो गर्नुहुने रहेछ, यस्तो नगर्नुहुने रहेछ भनेर हाम्रो एउटा राम्रो व्यक्तित्व विकास गर्न सक्छौँ भन्ने एउटा यसले ठुलो महत्त्व बोकेको छ। र अर्को भनेको हाम्रो यसले जीवन पद्धतिलाई सरल र सहज बनाउँछ। किनभने हाम्रा ठुला अग्रजहरूले निकै अगाडि भोगिसकेका गल्तीहरूलाई सच्याएर दिएको ज्ञानले हाम्रो जीवनको मोडमा आउन सक्ने गल्तीहरूलाई यसले सच्याइदिन सक्छ। जस्तै वा हामीलाई कहिले झस्काउन सक्छ। हामीले कहिलेकाहीँ केही गल्ती गर्न आँट्यो भने यस्तो त हामीलाई ज्ञान पाएको छौँ, हामीले ठुलोबाट हामीले यस्तो गर्नु हुँदैन भन्ने प्रकारको हामीलाई यसले मद्दत गर्दछ। र अन्तिममा रहेको छ हाम्रो बाँच्ने सिप सिकाउने। हाम्रा त्यही कुरा आउँछ, हामीले ज्ञान प्राप्त गरेको चिजबाट हामीले कसरी हाम्रो जीवनलाई अझै सिप सिकाउने, हाम्रो बाँच्नको लागि सिप सिक्ने अझै। जस्तै हामीले अब कस्तो खालका जीवनमा अब ठुलो भइसके पछाडि वा हाम्रो जीवनमा अब उतार चढाव त एकदम साधारण नै हो। त्यसै गरी जीवनमा बाँच्नको लागि उतार चढाव आएको बेला कस्तो खालको कार्यहरू गर्ने, कस्तो खालको कुरा नगर्ने भन्ने खालका जस्ता हामीलाई यसले सिप सिकाउँदछ। यो थियो हाम्रो सामाजिकीकरणको माथि भिडियो। हामीहरू भिडियोको अन्तिम चरणमा आइसक्यौँ। अब म हजुरहरूबाट बिदा माग्न चाहन्छु। हाम्रो यस इडियू युवा मन्त्र च्यानललाई हजुरहरूले माया देखाइदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हामीहरू यसै गरी निरन्तर रूपमा यस्तै पढाइ विषयवस्तु रिलेटेड भिडियोहरू लिएर आइराख्नेछौँ। हस्त धन्यवाद।